योगीको आत्मकथा अध्याय 18 चमत्कारी मुसलमान। वर्षौं अगाडि तिमीले अगटेको यही कोठामा एकजना चमत्कारी मुसलमानले मलाई 4वटा चमत्कार देखाएका थिए। श्री युक्तेश्वरजीले यो वर्णन मेरो कोठामा पहिलोपल्ट पाल्नु हुँदा गर्नुभयो। श्रीरामपुर कलेजमा भर्ना हुने बित्तिकै मैले नजिकैको पन्थी नामक छात्रावासमा एउटा कोठा लिएको थिएँ। गङ्गा किनारमा स्थित यो इटले बनेको एउटा पुरानो पाराको भवन थियो। गुरुदेव कस्तो सम्झियो के यी नयाँ सजाइएका भित्ताहरूमा प्राचीन स्मृतिहरू लुकेका छन्। मैले साधारण रूपले सजाइएको आफ्नो कोठालाई उत्सुकतापूर्वक चारैतिरबाट हेरेँ। यो एउटा लामो कथा हो। मेरो गुरु कुनै कुरा सम्झिँदै हाँस्नुभयो। फकिरको नाउँ अफजल खा थियो। उनले आफ्नो असाधारण शक्ति एकजना हिन्दू योगीबाट पाएका थिए। वंश म तिर्खाएको छु, मलाई अलिकति पानी खान देऊ। एक दिन एकजना धुलोले ढाकिएको सन्यासीले अफजल खान सानै हुँदा पूर्वी बङ्गालको उनको गाउँमा आएर भने, गुरु म मुसलमान हुँ, एउटा हिन्दूले कसरी मेरो हातबाट पानी खान सक्छ? तिम्रो सत्यवादिताले म खुसी भए मेरा छोरा। म छुवाछुतको यो अधार्मिक वेदको अपूर्ण नियमलाई मान्दिनँ। जाऊ छिटै पानी लिएर आऊ। अफजलको आदरपूर्वक आज्ञा पालनले गर्दा योगीले उनीतिर स्नेहपूर्वक निगाहले हेरे। तिमीले पूर्वजन्मको राम्रो कर्म पाएका छौ, योगीको गम्भीर भएर भने। म तिमीलाई एउटा योग प्रक्रिया सिकाउँछु जसले तिमीलाई एउटा अदृश्य लोकमाथि अधिकार दिलाउन सक्छ। तिमीले पाएको त्यस महान शक्तिको उपयोग राम्रो कामका लागि गर्नु, आफ्नो स्वार्थपूर्तिका लागि कहिल्यै नगर्नु। अपसोच मैले देखेँ तिमी पूर्वजन्ममा केही ध्वंसात्मक प्रवृत्तिको बिउ लिएर आएका छौ। त्यसलाई आफ्नो पुनः खराब कामद्वारा कहिले पनि हुर्किन नदिनु। तिम्रो पूर्व कर्मको विषमता यस्तो छ कि तिमीले यस जीवनलाई आफ्ना यौगिक उपलब्धिहरूद्वारा उच्चस्तरीय मानवीय कार्यहरूका लागि लगाउन सक्नुपर्छ। आश्चर्यचकित बालकलाई एउटा जटिल प्रक्रिया सम्झाएर गुरु अन्तर्ध्यान भए। अफजलले त्यस यौगिक क्रियालाई 20 वर्षसम्म निष्ठापूर्वक पालना गरे। उनका चमत्कारी कर्मले टाढा टाढासम्मको ध्यान आकर्षित गर्न थाले। यस्तो लाग्यो कि उनीसँग सधैँ एउटा अदृश्य आत्मा रहन्थ्यो जसलाई उनी हरजत रहन्थे। यस अदृश्य शक्तिले अफजलको सानोभन्दा सानो इच्छा पुरा गरिदियो। गुरुको आज्ञा वास्ता नगरी अफजलले आफ्नो शक्तिको दुरुपयोग गर्न लागे। जुनसुकै चिज उनले छोएर राखिदिएपछि त्यो गायब भइहाल्थ्यो। यस्तो व्याकुल बनाइदिने घटनाले गर्दा ती मुसलमान सबैका निम्ति अवान्छनीय अतिथि बने। समय समयमा उनी कलकत्ताका ठुला गहना पसलहरूमा ग्राहकका रूपमा पस्थे। उनले छोएको जुनसुकै गहना उनी पसलबाट निस्केपछि गायब भइहाल्थ्यो। अफजललाई अक्सर सैकडौँ विद्यार्थीहरूले उनीसँग केही सिक्ने आशले घेर्थे। फकिर कहिलेकाहीँ उनीहरूलाई आफूसँग यात्रा गर्न डाक्थे। रेलवे स्टेसनमा उनी टिकटको एक मुठा छोइदिन्थे, त्यसलाई क्रलतिर ठेल्दै भन्थे, मैले आफ्नो विचार बदले म किन्दिनँ। तर जब अफजल आफ्नो दलसँग ट्रेनमा सवार हुन्थे, उनीसँग चाहिएको टिकट हुन्थ्यो। यी स्वार्थ सिद्धिका कामले गर्दा रिसउठ्दो कोलाहल मच्चियो। बङ्गाली भाँडाहरू र टिकट बेच्नेहरू पागल हुन लागेका थिए। अफजललाई पक्राउ गर्न गएका प्रहरी पनि आफूलाई लाचार पाउँथे। फकिरले हरजत यसलाई हटाइदेऊ भन्ने बित्तिकै प्रमाणहरू गायब हुन्थे। श्री युक्तेश्वरजी आफ्नो आसनबाट उठेर मेरो कोठाको बरन्डामा जानुभयो, जहाँबाट गङ्गाजी देखिन्थ्यो। म उहाँको पछि गएँ, ती मुसलमानका रहस्यमय अरू कथाहरू सुन्न उत्सुक भएर। यो पन्थी भवन पहिले मेरा एकजना साथीको थियो। उनी अफजलसँग परिचित भए र उनलाई यहाँ डाके। मेरा साथीले करिब 20 जना छिमेकीहरूलाई बोलाए, जसमध्ये एक म पनि थिएँ। म त्यस बेला युवक थिएँ र ममा ती कुख्यात फकिरबारे जान्ने उत्सुकता थियो। गुरुदेव हाँस्नुभयो। मैले कुनै बहुमूल्य चिज नलगाउने सावधानी अपनाएँ। अफजलले मतिर प्रश्नसूचक दृष्टिले हेरे अनि भने, तिम्रो हात बलियो छ, तर बगैँचामा आऊ, एउटा चिल्लो ढुङ्गा ल्याऊ र त्यसमा खरानले आफ्नो नाउँ लेख अनि त्यस ढुङ्गोलाई गङ्गाजीमा
जति टाढा फ्याँक्न सक्छौ फ्याँक। मैले त्यसै गरे। जसै ढुङ्गा गङ्गाजीको पानीमा विलिन भयो। मुसलमानले फेरि मलाई भने, यस घरका अगाडि एउटा भाँडामा गङ्गाजीको पानी राखेर ल्याऊ। मैले भाँडामा पानी भरेर ल्याउने बित्तिकै फकिर कराए, हजरत ढुङ्गो त्यस भाँडामा राख। ढुङ्गो तुरुन्त प्रकट भयो। मैले भाँडामा ढुङ्गो झिकेर मैले त्यसमाथि लेखेको मेरो हस्ताक्षर ठिक पाएँ। बाबु, मेरा एकजना साथीले पुरानो कलाकृतिको सुनको घडी र सिक्री लगाएका थिए। फकिरले उनलाई लोभले हेरे। एकैछिनमा ती चिज हराए। अफजल, कृपया मेरो बहुमूल्य पैतृक चिन्हहरू फिर्ता गरिदिनुहोस्। बाबु रुला रुला जस्तो गर्न थाले। मुसलमान केही बेर उदासीन भावले चुप लागे। फेरि भने, तिमीसँग कहाँ एउटा फलामको सेफमा 500 रुपियाँ छ, त्यो लिएर आऊ अनि म तिमीलाई बताउँछु तिम्रो घडी कहाँ पाउन सकिन्छ। निराश बाबु तुरुन्तै आफ्नो घरतर्फ हिँडे। उनी एकछिनपछि फर्केर आएर अफजलले भने जति पैसा दिए आफ्नो घर नजिकको सानो पुलमा जाऊ। फकिरले बाबुलाई भने, हजरतलाई बोलाएर तिम्रो घडी र सिक्री दिन भन। बाबु दौड्दै गए। फर्केर आउँदा उनको मुखमा सन्तोषको भाव थियो, तर उनले कुनै किमती सामान लगाएका थिएनन्। जब मैले हजरतलाई तपाईँले भने जस्तो बोलाएर भने, उनले बताए, मेरो घडी हावामा उड्दै मेरो दाहिने हातमा आयो। यहाँ आउनुभन्दा पहिले नै मैले त्यो पैतृक सम्पत्ति सेफमा राम्रोसँग थन्काइदिए। बाबुका साथीहरू घडीका लागि धन उठाउने यस हाँसउठ्दो विपत्तिलाई देखेर अफजलपट्टि घृणापूर्वक हेर्न थाले। उनले थामथुम पार्ने गरी भने, तपाईँहरू कुन चिज पिउन चाहनुहुन्छ, ल भन्नुहोस्, हजरतले हाजिर गर्ने छ। केहीले दुध मागे, केहीले फलको रस। मलाई यति आश्चर्य भएन जब निडर बाबुले व्हिस्की मागे। मुसलमानले आदेश दिएपछि पेय पदार्थको बोतलहरू हावाबाट भुइँमा आएर खसे। सबैले आफ्नो मनपर्ने पेय पदार्थ पाए। त्यो दिनको चौथो अचम्मको कैतरुक साँच्चै नै फकिरप्रति कृतज्ञ हुन खालको थियो। उनले दिउँसोको भोज तुरुन्तै खुवाउने निम्तो दिए। हामी सबभन्दा महँगो खाना मगाउँ। बाबुले खिन्न भएर सुझाव दिए, म आफ्नो 500 रुपियाँको बदलामा शानदार खाना खान चाहन्छु। हरेक व्यञ्जन सुनका थालहरूमा पस्किएको हुनुपर्छ। जब सबैले आफ्नो मनपर्ने खाना पारे भने फकिरले आफ्नो नथाक्ने हजरतलाई बोलाएर आदेश दिए। तुरुन्तै ट्याङ ट्याङ टुङ टुङको आवाजका साथ राम्रोसँग पकाएका तरकारी, पुरी र अनेक पकवानहरू र फलफुलहरू सुनका थालमा सजिएर कुन्नी कहाँबाट हाम्रा कुरानले प्रकट भए। सबै खाना स्वादिष्ट थिए। 1 घन्टासम्म खाना खाएपछि हामी कोठाबाट बाहिर जान लाग्यो। एउटा ठुलो आवाज मानौ भाँडाहरू खप्टिन लागे सुनेर हामी पछाडि फर्क्यौँ। लौ, त्यहाँ टल्कने थालहरू र बाँकी रहेको खानाको नामोनिसान थिएन। गुरुदेव, मैले पिछेमा भने। अफजलले यदि सुनका थाल जस्ता चिजहरू सजिलै पाउन सक्थे भने उनले अरूका सामान किन हरण गर्थे। फकिर आध्यात्मिक स्तरबाट धेरै उन्नत थिएनन्। श्रीयुक्तेश्वरजीले स्पष्ट पार्नुभयो, केही यौगिक प्रक्रियाको सिद्धिले गर्दा उनले यस परलौकिक जगतका चिजहरू इच्छाअनुसार प्राप्त गर्न सक्थे। हजरत नामक परलौकिक तत्त्वको सहायताले ती मुसलमानले कुनै पनि वस्तुका अणुहरूलाई शून्यबाट खिचेर प्रकट गर्न सक्थे, जुन सूक्ष्म शक्तिबाट उत्पन्न भएकाले स्थायी हुँदैनथे। अफजल त्यसै हुनाले सांसारिक सम्पत्तिको चाहना राख्दथे, जो परिश्रमद्वारा आर्जित गरिएको हुँदा स्थायी रूपले भरोसा गर्न लायक हुन्थ्यो। महाशय, यो पनि कहिले काहीँ नजानिदो ढङ्गबाट लोभ हुन्छ। अफजल दिव्य ज्ञान प्राप्त मानिस थिएनन्। गुरुदेवले अगाडि भन्नुभयो, स्थायी र लाभदायक ढङ्गले चमत्कार सच्चा सन्तहरूले गर्न सक्छन्, किनभने तिनीहरूको आफूलाई सर्वशक्तिमान सृष्टिकर्तासँग दाम्पत्य राखेका हुन्छन्। राजफल एक साधारण व्यक्ति थिए जोसँग सूक्ष्म जगतको छिर्ने असाधारण क्षमता थियो, जहाँ मरेपछि पनि मात्र प्रवेश गर्न सकिन्छ। अब मैले बुझेँ गुरुदेव, अर्को लोकमा रमाइला चिजहरू छन् जस्तो लाग्छ। गुरुदेवले स्वीकार गर्नुभयो। मैले अफजललाई त्यसपछि कहिल्यै देखिनँ, तर केही वर्षपछि बाबुले मेरो घरमा आएर ती मुसलमानले सार्वजनिक बयान छापिएको अखबार देखाए। मैले
तिमीलाई ईश्वरमा बधाएको। आफूजले हिन्दू गुरुबाट दीक्षा प्राप्त गरेको कुरा त्यसैबाट थाहा पाएको थिए। छापिएको विवरणको अन्तिम अंशमा सारांश स्वर्गेश्वरजीको सम्झना अनुसार यस प्रकार थियो। म अफजल खान यी कुराहरू पश्चातापका रूपमा तिनीहरूलाई जो चमत्कारिक शक्ति प्राप्त गर्न चाहन्छन् चेतावनी दिने उद्देश्य लेख्दैछु। धेरै वर्षसम्म मैले भगवान र गुरुको कृपाबाट प्राप्त चमत्कारिक योग्यताहरूको दुरुपयोग गरेँ। म अहङ्कारले चुर भएर आफूलाई नैतिक नियमहरूद्वारा माथि उठ्न लागे। मेरो इन्साफको आखिरी समय आइपुग्यो। हालै मैले कलकत्ताको एउटा सडकमा एकजना बुढा मानिसलाई भेटेँ। उनी कष्टपूर्वक लडगडाएर हिँडिरहेका थिए। उनीसँग एउटा चम्किलो सुन जस्तो देखिने वस्तु थियो। मैले मनमा लोभ राखेर उनीसँग भनेँ, म अफजल खान हो, महान फकीर। तिमीसँग भएको त्यो के हो? यो मेरो एकमात्र सम्पत्ति सुनको डल्लो हो। यो एउटा फकीरका लागि काम नलाग्ने चिज हो। म तपाईँसँग बिन्ती गर्छु, मेरो लङ्गडोपन ठिक पारिदिनुहोस्। मैले सुनको डल्लालाई छोएर केही नभनी त्यहाँबाट हिँडेँ। ती बुढा मान्छे लडखडाउँदै मेरो पिछा गर्न थाले। उनी तुरुन्तै हल्ला गर्न लाग्यो, मेरो सुन हरायो। जब मैले कुनै ध्यान दिनँ अनि चर्को स्वरमा कराए, जो कि उनी जस्तो कमजोर बुढाले शरीरबाट निस्कन लायक थिएन। के तिमीले मलाई चिनेनौ? म वाक्क भएर उभिरहेँ। मैले थाहा पाएँ ती साधारण देखिने लडफडा बुढाहरू कोही होइनन्। तिनै महान सन्त थिए जसले धेरै वर्ष अगाडि मलाई योगको दीक्षा दिएका थिए। उनले आफ्नो शरीर सिधा पारेर तुरुन्तै उनको शरीर बलियो र जवान देख्न थाल्यो। त्यसो मेरा गुरुको हेराइ रौद्र थियो। मैले आफ्नै आँखाले देखेँ कि तिमीले आफ्नो शक्तिको प्रयोग दुखी मानवहरूको सहायताका लागि नगरी सामान्य चोरको जस्तो शिकार गर्न लागिरहेका छौ। म तिम्रो यो अलौकिक शक्ति फिर्ता लिन्छु हजरत। अब तिमीबाट मुक्त भयो। अबदेखि तिमी बङ्गालको आतङ्क हुने छैनौ। मैले वेदनायुक्त स्वरले हजरतलाई बोलाएँ। पहिलोपल्ट ऊ मेरो भित्री दृष्टिमा देखेँ, तर अचानक एउटा कालो पर्दा उठ्यो। मैले स्पष्ट रूपमा आफ्नो जीवनको अपवित्रता देखेँ। गुरुवर, म तपाईँलाई धन्यवाद दिन्छु। आएर मेरो लामो भ्रान्तिलाई मेटिदिनुभयो। म उहाँका गोडामा रोइरहेको थिएँ। म आफ्ना सांसारिक अहङ्कारको परित्याग गर्ने वाचा गर्छु। म पहाडमा गएर आफ्नो अतीतको पाप कर्मको प्रायश्चित गर्ने आश गर्दै एकान्तमा ईश्वरको ध्यान गर्नेछु। मेरा गुरुले मतिर सहानुभूतिपूर्वक हेर्नुभयो। म तिम्रो साँचो भावनालाई महसुस गर्दैछु। उहाँले अन्त्यमा भन्नुभयो, तिम्रो पछिल्लो कडा आज्ञाकारिता र अहिलेको पश्चातापको कारण म तिमीलाई एउटा वरदान दिन्छु। तिमी अरू शक्तिहरू नष्ट भइसके, तर जब खाना र लुगाको आवश्यकता पर्छ, तिमीले हजरतलाई बोलायो भने ती कुराहरू सफलतापूर्वक पाउन सक्छौ। पहाडको एकान्तमा तिमी आफूलाई सम्पूर्ण रूपले ईश्वरलाई बुझ्ने काममा लगाऊ। मेरा गुरु त्यसपछि गायब हुनुभयो। म आँसु बजाउँदै भावनाहरूमा डुबे बिदा हुन्छु संसार। अब म परमप्रियबाट क्षमादान खोज्ने आशामा हिँडेँ।